सिक्दै गरेको विषय चाहिँ के हो भने पोजेस्ड, अप्रेस्ड एन्ड पर्सिक्युटेड। भूत लागेको, भूतद्वारा सताइएको, अनि तेस्रो चाहिँ ख्रीष्टको निम्ति सताइएको, वचनको निम्ति संकष्टमा परेका भन्ने कुराहरूलाई हामीले सिकेका छौँ। सो आज म तपाईलाई एउटा घटना अप्रेस्ड को ठाउँ अप्रेस्ड एन्ड पोसेस्डको एउटा इक्जाम्पलबाट म तपाईहरूलाई आज बताउन चाहन्छु। परमेश्वरको वचन पहिलो सामुएल 16 अध्यायको 14 देखि लिएर 15 पद तपाईहरु सबैले खोल्नुहोस्। पहिलो सामुएल 16 अध्यायको 14 देखि लिएर 15 पद। यो घटना यहाँ मैले अहिले जुन चाहिँ बाइबलको भर्जन खोलेको छु यो NNRV भर्जनलाई खोलेको छु, तर म यो यता दुईटै खण्डबाट पढ्न चाहन्छु। तपाई सबैले खोल्नुहोस् पहिलो सामुएल 16 अध्याय। सो पहिलो सामुएल 16 अध्याय आउनुभन्दा अगाडि यहाँ के गरेको छ भन्दाखेरि राजा साउलले परमेश्वरको कुरालाई उसले अवहेलना गरेको छ अनि त्यहाँदेखि उसको जीवनमा समथिङ स्टार्टेड, केही कुरा उसको जीवनमा घट्न थालेको छ। त्यो घटनालाई लिकन आज म तपाईलाई केही कुरा बताउन चाहन्छु। 16 अध्यायको 14 र 15 पदलाई म पढ्छु। परमप्रभुको आत्माले साउललाई त्याग्नु भयो र परमप्रभुबाटको एउटा दुष्ट आत्माले तिनलाई बेला बेलामा झट्टै पक्रन्थ्यो। यो खण्ड कतिजनाले पढ्छ अनि यो खण्ड पढ्ने बित्तिकै कन्फ्युज हुन्छ। परमेश्वरको आत्माले त्याग्नु भयो अनि परमप्रभुको बाटोको एउटा हानिकारक आत्मा भनेको छ। फेरि परमेश्वरबाट फेरि हानिकारक कुरा पनि आउँछ र भन्ने एउटा प्रश्न है। सो यो कुरालाई आज म अलिकति एक्सप्लेन गर्न चाहन्छु। के हो त यो कुरा? मत्तीको किताब 5 अध्यायको 25 अस्ति पनि मैले तपाईलाई शेयर गरे। एउटा बुकमार्क यहाँ राख्नुहोस् तपाईको यो खण्डमा, अनि तपाई एकछिन मत्तीको किताब 5 अध्यायमा आउनुहोस्। 5 अध्यायको 25 मा आउनुहोस्। प्रभु यीशु ख्रीष्टले आफ्नै मुखले भन्नुभएको कुरालाई हामी सुन्नेछौँ। तिम्रो विरोधीसित बाटोमा छँदै झट्टै मिलाप गरिहाल, नत्र त विरोधीले तिमीलाई न्यायाधीशको हातमा सुम्पिदेला र न्यायाधीशले अफिसरको हातमा सुम्पिदेला र तिमी झ्यालखानमा पर्नेछौ। म तिमीहरूलाई साँचो भन्दछु, तिमीले अन्तिम पैसा नतिरुन्जेल तिमी त्यहाँबाट कुनै रीतिले उम्कन पाउने छैनौ। सो परमेश्वरको वचनले हामीले यसरी भनेको छ, हाम्रो विरोधीसँग बाटोमा छँदै नै हामीले मिलाप गर्नु भन्ने कुरालाई। सो यो विरोधी चाहिँ को हो त? को हो यो विरोधी भन्ने कुरा तपाईलाई म यहाँ स्लाइडमा देखाउँदैछु। शैतानलाई हाम्रो विरोधी भनिकन बताएको छ। त्यो विरोधी हो, त्यसले जहिले पनि हाम्रो विरोध गर्छ। जहिले पनि विरोध गर्छ। त्यसको हातमा तपाईले एउटा मोटो किताब देख्दै हुनुहुन्छ, त्यो चाहिँ त्यसले तपाईको विरोधको लाल खाता हो, तपाईलाई अनि मलाई गर्ने। सो मलाई माफ गरिदिनुहोस्, तपाईलाई तिमीलाई भन्दै गर्दाखेरि यो मान्छेले त सबै आफैलाई चाहिँ के चाहिँ सम्झिन्छ होला जस्तो पनि लाग्छ होला, तर मैले भनेको चाहिँ म शिक्षा दिने ठाउँमा भएको कारणले गर्दा तपाईलाई तिमीलाई भनी पठाउँछु। सो यहाँ अहिले पनि मैले त्यसो भनी पठाइहालेँ। सो हामीलाई विरोध गर्छ अनि त्यसले चाहिँ हाम्रो विरुद्धमा एउटा ठुलो खाता राखेको छ। प्रकाशको किताब 12 अध्यायको 10 पदमा त्यसलाई के भनेको छ भन्दाखेरि त्यसलाई परमेश्वरको अगाडि दिन रात भक्तजनहरूलाई दोष लाउने भनेर सम्बोधन गरेको छ। हेर्नुहोस् है, त्यसले तपाईँ र मलाई परमेश्वरको अगाडि दिन रात दोष लगाउँछ। पहिलो पत्रुस 5 अध्यायको 8 पदमा पनि हामीले के पढ्छौँ भन्दाखेरि चाहिँ हाम्रो विरोधी शैतान कसलाई भेटौँ र निलिहालौँ भनेर त्यसले के गर्छ? गर्जनी सिंह जस्तै हामीलाई खोज्दै हिँड्छ भन्ने कुरालाई वचनमा लेखेको छ। सो त्यसको काम चाहिँ के हो? जहिले पनि हामीले त्यसले विरोध गर्नु। हेर्नुहोस् 5 अध्यायको 8 पदमा पनि त्यसै लेखेको छ, सचेत रहो, जागर रहो, तिमीहरूको विरोधी शैतान कसलाई भेटौँ र
निलिहालौँ भनेर गर्जने सिंह चाहिँ हिँड्छ। सो हामीले अस्ति शैतानको थुप्रो हात हतियारहरूलाई देख्यौं, गर्जने सिंह, यो सबै कुराहरूलाई देख्यौं। आज यसको स्पिरिचुअल वारफेयर चाहिँ कसरी हुन्छ, आत्मिकी युद्ध चाहिँ कसरी हुन्छ। आत्मिकी युद्ध चाहिँ कोही कोही बेला हामीलाई एकदमै हतियारले सुसज्जित भएको एउटा सिपाहीको रूपमा हामी हेर्छौं, किनभने वचनमा त्यसरी नै लेखेको छ। तर आत्मिकी युद्ध चाहिँ वास्तवमा एउटा कानूनी युद्ध हो, कानूनी युद्ध हो, जो चाहिँ मुद्दाहरू लडिने युद्ध हो। सो हामीलाई त्यस्तो खालके एकदमै हात हतियारले सशस्त्र भएको मान्छे देख्दाखेरि चाहिँ हामीलाई कस्तो लाग्छ भने बलले पनि म यसलाई त जिति छाड्छु, हामी जवान छौं भने, हाम्रोमा बल छ भने हामी जित्छौं, यसलाई त म एकै खेपमा ढालिदिन्छु भने चाहिँ लाग्छ। तर यो चाहिँ बलले लड्ने नै होइन, बाइबलमा भने चाहिँ बेग कुदाइले दौड जितिँदैन भन्ने छ। यो चाहिँ त्यो शारीरिक कुदाई, शारीरिक बल, शारीरिक कोसिसबाट हुने होइन, तर इट इज अल अ स्पिरिचुअल वारफेयर। अन्त त बाइबलले के भन्यो, हाम्रो लडन चाहिँ के हो, हाम्रो युद्ध चाहिँ के हो, आत्मिक हो भनेको छ। सो यो शैतान चाहिँ के हो भने नि हाम्रो वादी हो, त्यो चाहिँ एउटा के हो, एडभोकेट हो, एडभोकेट हो। अनि वादी भनेको चाहिँ एउटा एडभोकेट हो, अनि त्यो एडभोकेटलाई चाहिँ त्यसले जहिले पनि हाम्रो पक्षमा र विपक्षको एडभोकेट हुन्छ। तपाईँ एउटा कोर्टमा जानुभयो भने, तपाईँ एउटा न्यायालयमा जानुभयो भने त्यहाँ दुई किसिमको एडभोकेट हुन्छ। एउटा चाहिँ तपाईलाई दोषी ठहराउने, वकालत गर्ने, तपाईको दोषलाई वकालत गर्ने छ भने, अर्को चाहिँ तपाईको निर्दोषपनालाई वकालत गर्ने। दुई किसिमको एडभोकेट हुन्छ, दुई किसिमको एडभोकेट छ। अनि जसले सही वकालत गर्छ त्यसले नै त्यो मुद्दालाई जित्छ। यदि त्यो व्यक्ति दोषी छ, यदि म दोषी छु भने मेरो विपक्षको मान्छेले उसले मुद्दा हाल्नु सक्यो म माथि, अनि उसले त्यो मुद्दालाई प्रमाणित गर्न सक्यो भने के हुन्छ, म हार्छु, त्यो केस हार्छु, अनि त्यो केस हारेपछि मलाई सजाय हुन्छ, कानूनी कारवाही म माथि हुन्छ। तर यदि म सही छु र मेरो वकालत गर्ने व्यक्तिले मेरो मुद्दालाई, म निर्दोषपनाको मुद्दालाई उसले सही प्रकारले प्रस्तुत गर्यो भने के हुन्छ, हामी जित्न सक्छौं। सो म यो साउल राजाको घटनालाई लिकन तपाईलाई आज त्यो वकालतलाई बताउँदैछु। सो बाइबलले के भन्छ भने परमेश्वरको अगाडि जहिले पनि एउटा सभा बस्ने समय छ, अनि त्यो समयमा चाहिँ जहिले पनि यो विरोधी शैतान चाहिँ हामीलाई विरोध गर्नलाई बसेको हुन्छ। तर यहाँ संसारमा चाहिँ त्यो विरोधी भएर आउँदैन, संसारमा चाहिँ त्यो ज्योतिर्मय स्वर्गदूत भएर आउँछ, एउटा एकदमै एन्जल अफ लाइट भएर आउँछ, ज्योतिर्मय स्वर्गदूत भएर आउँछ। अनि त्यसले जहिले पनि हामीलाई राम्रो, हामीलाई सर्काउने, हामीलाई एकदमै मन बहलाउने कुराहरू आउँछ भन्छ त्यसले। अनि हामीलाई पाप गर्नमा त्यसले के गर्छ, त्यसले उक्साउँछ, पाप गर्नमा उक्साउँछ। अनि जति पनि पाप गर्छ त्यसले यो यसको सबै खातामा लेख्न थाल्छ, त्यसको सबै खातामा त्यसले एक एकवटा डेट वाइज, इभेन्ट वाइज, कहाँ के भयो सबै रिकर्ड त्यसले राख्छ। अहिले म तपाईलाई त्यसले राखेको रिकर्ड देखाउन चाहन्छु बाइबलमा, त्यसले कसको रिकर्ड कसरी राख्दो रहेछ भन्ने कुरालाई म बताउन चाहन्छु। त्यसले जहिले पनि मानिसलाई दोष लगाउन चाहन्छ। जकरियाको किताब 3 अध्यायको हामीले गएर 1, 2, 3, 4 पदहरूलाई पढ्यो भने जकरियाको किताब, अब जकरियाको किताब कतिजनालाई भेटाउन गाह्रो पर्छ। सो अब भेट्ने तरिका चाहिँ तपाईले मत्तीको किताब खोल्नुहोस्, त्यहाँदेखि उल्टा पल्टाउनुहोस्, मलाकी भेट्न हुनुहुन्छ, त्यहाँदेखि जकरिया भेटाइहाल्नुहुन्छ। सो जकरियाको किताब 3 अध्यायमा गएर हेर्यो भने यहाँ यसो भनेर लेखेको छ, 3 अध्यायको 1 देखि लिएर 4 पदसम्म म पढ्दैछु। उहाँले प्रधान पुजारी यहोशुलाई परमप्रभुका दूतको सामने उभिरहेको र शैतान, जसको अर्थ दोष लाउने हो, तिनको विरोध गर्नलाई तिनको दाहिने हाततिर उभिरहेको मलाई देखाउनु भयो। हेर्नुहोस् यहाँ के हुँदैछ, अब शैतान चाहिँ विरोध गर्नलाई उभिरहेको थियो। शैतान जहिले पनि विरोध गर्नलाई उभिन्छ। तपाईले यो घटनालाई एजराको 5 अध्यायको 2 पदमा पनि भेटाउनुहुन्छ, प्रकाशको किताब 12 अध्यायको 10 पदमा पनि अघि भर्खर हामीले पढ्यौं। परमप्रभुले शैतानलाई भन्नुभयो, ए शैतान, परमप्रभुले तँलाई हकारुन्। सो यहाँ के भन्दैछ, परमप्रभुले भन्नुभयो, ए शैतान, परमप्रभुले तँलाई हकारुन्। सो यो कसैले देख्दैछ है, उसले देख्दैछ फर्स्टको परमप्रभु भनेको चाहिँ के हो, परमेश्वरको फेसलाई बोक्ने,
परमेश्वरको मुहारलाई बोक्ने स्वर्गदूत हो। स्वर्गदूत। सो एक दिन म तपाईलाई यो टिचिङको सिरिजमा एन्जलको विषयमा पनि सिकाउन गइरहेको छु। सो मैले त्यसमाथि वर्कआउट गर्दैछु अहिले, किनभने हामीलाई थुप्रो ग्राफिक्सहरू चाहिन्छ यो बुझ्नको लागि। अनि यो दिनहरूमा हामी किन नक्सालाई हेर्दै सिक्दैछौँ भन्दाखेरि चाहिँ हाम्रो सिकाइमा कतिपल्ट हामी देखेपछि बेसी बुझ्छौँ र हामीले बनाउँदैछौँ है। सो तपाईँले प्रार्थना गरिदिनुहोस्, हामीले यो ग्राफिकल रिप्रेजेन्टेसन गर्दै गर्दाखेरि धेरैपल्ट यसमै पनि चुनौती छ एउटा, तर एनिवेज हामीले गरिरहेका छौँ है। अनि यहाँ के भन्दैछ हेर्नुहोस् है, परमप्रभुले शैतानलाई भन्नुभयो, ए शैतान, परमप्रभुले तँलाई हकार हुन्छ। यो फर्स्टको परमप्रभु जुन चाहिँ छ त्यो चाहिँ फेस अफ गड, परमेश्वरको मुहारलाई बोक्ने स्वर्गदूत। अन्त हरेक स्वर्गदूतको पछाडि एल भन्ने शब्द जोडेको छ। तपाईँले बाइबलमा पढ्नु भने गब्री एल भनेको छ, माइकल एल नै छ त्यहाँ, रफायल है। सो के भन्दैछ, एल चाहिँ किन भनेको भन्दाखेरि चाहिँ उनीहरूले देखिए द फेस अफ गड। सो देख्नेले चाहिँ, अडियन्सले चाहिँ के देख्दैछ, परमप्रभुले यहाँ भन्दैछ, परमप्रभुले शैतानलाई भन्नुभयो, ए शैतान, परमप्रभुले तँलाई हकारुन्। सो यो खण्डलाई तपाईँले बादमा हामी बुझ्छौँ। के यी मानिस आगोबाट निकालेको अगुल्ठो होइन र? आगोबाट निकालेको अगुल्ठोलाई पनि शैतानले दोष लाउँदो रहेछ है। यस्तो अचम्म है। तपाईँले कल्पना गर्न सक्नुहुन्छ, आगोबाट निकालेको अगुल्ठोलाई, खारेकोलाई पनि शैतानले छोड्दैन रहेछ भन्ने चाहिँ, त नखारेकोहरूको त के होला हालत है, त्यसले छोड्दैन, कसैलाई पनि छोड्दैन यहाँ भन्दैछ। परमप्रभुले भन्नुभयो, के यो मानिस आगोबाट निकालेको अगुल्ठो होइन? अब यहोशू चाहिँ स्वर्गदूतको अघि फोहोर लुगा लगाएर उभिएको थियो। यहोशू चाहिँ बाइबलले भन्दैछ प्रधान पुजारी थियो। प्रधान पुजारी कहाँ जान्छ बाइबलमा? महापवित्र स्थानमा जान्छ, होली अफ होलिजमा जान्छ। त्यो प्रधान पुजारी त अलिकति अपवित्र छ नि, महापवित्र स्थानमा जाने बित्तिकै स्ट्राइक भइहाल्थ्यो। तर प्रभुको अगाडि उभिँदाखेरि उसले के गरेको थियो, उसको लुगा फोरी थियो। अन्त हामीले यो कुरालाई बुझ्नुपर्छ, यीशु ख्रीष्टको रगत छैन भने चाहिँ नि हाम्रोमा केही पनि छैन। हाम्रो धार्मिकताले हामी प्रभुको अगाडि उभिन सक्दैनौँ। धेरैजना मान्छे नि प्रभुको टेबलमा आउँदैन, किनभने ऊ आफ्नो धार्मिकतामा आउनु खोज्छ, तर प्रभुको टेबलले पो हामीलाई धर्मी बनाउँछ त। यो कुरालाई हामी बुझ्दैनौँ धेरैपल्ट, अनि हामी मान्छेले बनाएको परम्परामा जिउँछौँ है। तर यहाँ के भन्दैछ, ऊ स्वर्गदूतको अगाडि फोहोर लुगा लगाएर उभिएका थिए। तब ती स्वर्गदूतले आफ्नो सामुने उभिरहनेलाई भन्यो, त्यसको फोहोर लुगाहरू फुकालिदियो। तब तिनले यहोशूलाई भने, हेर, मैले तिम्रो पाप दूर गरिदिए र तिमीलाई दामी दामी लुगा लगाइदिएको छु। सो यहाँ के भयो, उसको लुगा चेन्ज गरिदिएको छ। प्रभु यीशु ख्रीष्टले पनि हामीलाई धार्मिकताको वस्त्र लगाइदिएको छ। सो यहाँ हामी के देख्दैछौँ, यो पर्टिकुलर नक्सामा शैतान चाहिँ हर एक व्यक्तिलाई त्यसले विरोध गर्न उभिन्छ। त्यसको अर्थ नै के अरे, दोष लगाउने है। तपाईँले लेख्नुभयो होला है रेफरेन्स, एजरा 5:2, प्रकाशको किताब 12 अध्यायको 10 पदमा त्यसलाई दोष लाउने भनिकन बताएको छ। सो त्यसले जहिले पनि दोष लाउँछ। अब हामीले बाइबलमा गएर हेर्ने, परमेश्वरको अगाडि एउटा काउन्सिल छ, परमेश्वरको अगाडि एउटा सभा छ, काउन्सिल छ। अनि त्यो काउन्सिलको नक्सा कसैले यसरी बनाएको रहेछ, ब्युटिफुल्ली जसरी बाइबलमा लेखेको छ त्यसरी नै बनाएको रहेछ। धन्यवाद छ यो व्यक्तिलाई, प्रभुलाई धन्यवाद। त्यो बनाउने, ड्र गर्ने एउटा उसलाई मौका दिएको छ। तर यो काउन्सिलको बारेमा यहाँ लेखेको छ। यो काउन्सिलको बारेमा अयुबको किताबमा लेखेको छ, यर्मियाको किताब 23 अध्यायमा लेखेको छ। अनि तर म यहाँ अयुबको किताबमा भएको कुरालाई पढ्न चाहन्छु। यर्मियाबाट पनि पढ्छु, तर म अहिले अयुबको किताबबाट पनि पढ्छु। सो तपाईँले मसँग खोल्नुहोस्, अयुबको किताब 1 अध्याय सबैले खोल्नुहोस् ल। यो काउन्सिल रुमलाई पनि हामी हेर्छौँ। अनि ओके, सो यहाँ यसरी लेखेको छ, एक दिन जब स्वर्गीय दूतहरू, परमेश्वरका छोराहरू परमप्रभुको सामने उपस्थित हुँदा शैतानको अर्थ हो दोष लगाउने। अब त्यो अघि हामीले पढिहाल्यौँ है। शैतानको अर्को नाउँ दियाबलस हो, पनि तिनीहरूसँग आयो। परमप्रभुले शैतानलाई सोध्नुभयो, तँ कहाँबाट आइस? शैतानले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको। शैतान पृथ्वीमा छैन अहिले, हेभेनली प्लेसेसमा छ। पृथ्वीमा चाहिँ घुमफिर गर्नु मात्रै आउँछ त्यो।
अयुबको किताब 12 अध्यायको प्रकाशको किताब 12 अध्यायको 10 मा मात्रै त्यो पृथ्वीमा झारेको छ। अन्त बाइबलमा भनेको छ पृथ्वीमा हुनेहरूलाई धिक्कार भनेको छ। होइन भने चाहिँ त्यो पृथ्वीमा घुमफिर गर्नु मात्रै आउँछ। अनि त्यसले भन्दैछ प्रभुलाई त्यो कहाँबाट आइस? त्यसले भन्दैछ पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको। तब परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अयुबलाई याद गरिस? याद गरिस भनेर प्रभुले सोध्दै हुनुहुन्छ। परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। अब यो काउन्सिल रुममा चाहिँ नि तपाईँ र मैले कस्तो जीवन जिउँछौ त्यसको बातचित पो हुँदो रहेछ। यहाँ 24 धर्मगुरु छ, यहाँ करुबहरू छ है, अनि यहाँ चाहिँ को छ अरू। यो भेला हुने समय हुँदो रहेछ नि त। यो भेला हुने समय लेखेको छ त होइन? यहाँ परमेश्वरको छोराहरू परमप्रभुको सामने उपस्थित हुँदा। सो त्यो काउन्सिलको समयको कुरा गरेको छ बाइबलमा। यो काउन्सिलको कुरा अर्को अयुबको यर्मियाको किताब 23 अध्यायको 18 पदमा लेखेको छ। 18 पदमा पनि त्यो काउन्सिलको कुरा गरेको छ। किनकि तिनीहरू मध्ये को उहाँको वचन सुन्न र बुझ्न भनी परमप्रभुको सभामा बसेको छ। त्यो काउन्सिल छ एउटा। ट्रु प्रोफेटको एक्सेस चाहिँ नि यो काउन्सिलमा हुन्छ। साँचो अगमवक्ता। अब अगमवक्ताको त आज पसल नै खोलिएको छ। तर ट्रु काउन्सिल चाहिँ नि त्यो ठाउँमा जान्छ नि। त्यो काउन्सिलमा चाहिँ पृथ्वीको कुराहरू डिस्कस हुन्छ। दिनकरणले उसको एक्सपिरियन्सलाई सेयर गरेको छ यो विषयमा, जहाँ चाहिँ प्रभुले उसलाई त्यो काउन्सिलमा लानुभयो। प्रभुको महान दास डाक्टर DGS दिनकरण उहाँ बित्नुभयो। अनि नेभल जोन्सन प्रभुको महान दास उहाँ पनि बित्नुभयो। उहाँले पनि यो काउन्सिल रुमको बारेमा कुरा गर्नुभएको छ। अनि बाइबलमा पनि यो काउन्सिल रुमको कुरा गरेको छ। कतिजनालाई यस्तो कुराहरू विश्वास गर्न गाह्रो पर्छ, तर इट इज देयर इन द वर्ड अफ गड। हेर्नुहोस्, मैले तपाईँलाई यहाँ यर्मियाको किताब 23 अध्यायमा पनि बताएको छु। थुप्रो ठाउँमा छ यर्मियामा काउन्सिल अफ द लर्ड, परमेश्वरको सभा भन्ने कुरालाई बताएको छ है। अनि प्रभुले सोध्दै हुनुहुन्छ यो काउन्सिलमा चाहिँ नि तपाईँ र मैले कस्तो जीवन जिइरहेका छौँ त्यसको डिस्कसन हुँदो रहेछ। डरलाग्दो कुरा हो नि, लाज लाग्दो कुरा पनि हो। किनभने यो काउन्सिलमा सबै कुरा के छ? खुल्ला छ, एभ्रिथिङ। केही पनि लुक्दैन यो काउन्सिलमा चाहिँ। सबै हाम्रो इन्टेन्सन, हाम्रो थट, हाम्रो हृदयबाट निस्केको सुगन्ध दुर्गन्ध सबै परमेश्वरको अगाडि जान्छ। परमेश्वरको अगाडि जान्छ। अनि शैतानले पनि त्यो कुरालाई एकदम ध्यान दिइरहेको हुन्छ। अनि त्यो कोही छैन भन्दाखेरि शैतानले के गर्यो? झट्टै जवाब दिइहाल्यो। किनभने त्यो विरोधी हो नि त है। तपाईँले देख्नु भएको छ, तपाईँले त्यो मुभिजहरूमा देखाउँछ नि, कोही अब्जेक्सन माई लर्ड भन्छ नि। एउटाले तर्क दिँदै गरेको हुन्छ, त्यसले भन्दै गरेको हुन्छ मेरो मान्छे चाहिँ इनोसेन्ट छ भने अब्जेक्सन माई लर्ड भनिहाल्छ नि। त्यो किन एडभोकेट हो नि त्यो। सो त्यसले अब्जेक्सन भनिहाल्यो यहाँ। अब्जेक्सन, एकछिन प्रभु। अयुब त्यस्तो निर्दोष चाहिँ होइन। खासमा निर्दोष त निर्दोष नै हो, तर म तपाईँलाई बताउँछु किन होइन। सो त्यसले के गर्यो? त्यसको बुक अफ रिकर्ड्सलाई त्यसले खोल्नु थाल्यो। शैतानले भन्दैछ, शैतानले परमप्रभुलाई यसो भनेर जवाब दियो, अयुबले त्यसै परमेश्वरको डर राखेको हो। त्यसै डर राखेको अयुबले, त्यसको कारण पो छ त। सो कारणै बिना पनि त्यसले दोष लगाउन सक्छ। हेर्नुहोस् है, किन नाम नै त्यसको के हो? दोष लगाउने हो। सो कारण छ भने त अब भारी पुगिहाल्यो। नहुँदाखेरि त त्यसले दोष लाउँछ भनेपछि त अब कारण छ भने त के हो? अन्त दाउदले भनेको रहेछ त मलाई सबले मस्काउनुहोस्, भित्र पनि केही छ भने तपाईँले देखाइदिनुहोस्। हामीले यो प्रार्थना गर्नुपर्छ, प्रभु तपाईँको स्पिरिट अफ जजमेन्ट अनि स्पिरिट अफ बर्निङले मलाई जज गर्नुहोस् अहिले नै। किनभने उहाँको भस्म गर्ने आगो र न्यायको आगोले चाहिँ नि हाम्रो इन्साफ गरेको छ भने हामी लाजमा पर्दैनौँ। सो त्यसले पाँचवटा रिजनिङ दिएको छ, 5वटा तर्क दिएको छ। यो 5वटा तर्क चाहिँ तपाईँले पुरा गर्नु, तपाईँले अयुबको जीवनबाट हेर्नुहोस् अनि त्यहाँदेखि यसले बेहोरा देखाउँछ भनेको छ। सो के रहेछ त? नम्बर 1 भन्दैछ के तिनका घराना। नम्बर 1 तर्क के देख्थ्यो? सो परमेश्वरले चाहिँ नि हाम्रो जीवनको यो 5वटा एरियाजलाई चाहिँ जहिले पनि रक्षा गर्नुहुन्छ। यो 5वटा एरियाज चाहिँ जब हामी परमेश्वरको भयभित्र छौँ, यो चाहिँ परमेश्वरको स्पिरिचुअल कभरिङ भित्र आउँछ।
किन यो 5वटा एरिया भनेको भन्दाखेरि चाहिँ किनभने यो 5वटै शत्रु छ नि त। हेभेन्ली प्लेसेसमा 5वटा एनिमी छ हैन। तपाईले अहिले एकछिनमा प्रार्थनामा देख्नुहुन्छ नि, त्यहाँ के भनेको छ, शासक भनेको छ, प्रधानता भनेको छ, वर्तमान अन्धकार भनेको छ, आकाशका दुष्टाइका शासक भनेको छ, अनि अर्को के भनेको छ, वर्तमान अन्धकार। सो 5वटा त्यहाँ शत्रु छ। सो यहाँ पनि 5वटा ठाउँ, त्यो 5वटा शत्रुले चाहिँ के गर्छ, जहिले पनि त्यो 5वटा एरियाजमा हामीलाई अट्याक गर्न चाहन्छ, त्यसले आक्रमण गर्न चाहन्छ। सो यहाँ भन्दैछ कि तिनका घराना, सो अयुबको धार्मिक जीवनले परमेश्वरको भयको जीवन जिउँदै गर्दाखेरि नि घरानाको पनि रक्षा हुँदो रहेछ। सो तपाईँ र मैले आज सुरक्षा पाइरहेका छौँ भने कसैको धार्मिकताको जीवनले गर्दाखेरि पनि पाउँदो रहेछौँ। किनभने प्रभुले अयुबको छोराछोरीको कुरा गर्नु भएन, अयुबको पत्नीको पनि कुरा गर्नु भएन। तर यहाँ के भन्दैछ, अयुब एउटा धर्मी जीवन जिउँदै गर्दाखेरि परमेश्वरले नम्बर 1 उसको घराना भनेको छ, नम्बर 1 उसको घराना। नम्बर 2 के भनेको छ, तिनको सबै धन सम्पत्तिलाई चाहिँ परमेश्वरले बार हालिदिनु हुँदो रहेछ। हाम्रो धन सम्पत्ति के हो, पवित्रता, जीवन, वरदान, सुन्दरता, योग्यता, साँच्चीकै धन, त्यो सबैलाई पनि प्रभुले सुरक्षाको एउटा बार हालिदिनु भएको हुँदो रहेछ। अनि नम्बर 3 के रहेछ, तिनको काममा। सो त्यसले के गर्दैछ, प्रभुले सोच्छ, त्यसलाई पनि थाहा छ। अब यो काउन्सिल रुममा गयो भने सोच्छ, त्यो एकदम स्मार्ट छ। प्रभुले के चाहिँ सोध्नुहुन्छ थाहा छ, किनभने त्यो त मुद्दा लड्दा च्याम्पियन भएको छ। त्यो त के क्वेसन सोध्छ, के क्वेसनको कसरी एन्सर दिनुपर्ने, कतिजना च्याम्पियन भएको हुन्छ नि, कुरै खस्नु दिँदैन। सो त्यसले पनि के गर्यो, टल्लै रिपोर्ट लगेर गएको छ। आज त अयुबको बारेमा सोच्छ। त्यहाँदेखि के भयो, अब त्यसको सबै काममा आशिष दिनुभएको छ। तिनका सबै गाई बस्तुहरू, सो हाम्रो बिलोङ्गिङ्सहरू, हाम्रो गाई बस्तुहरू भनेको हाम्रो बिलोङ्गिङ, सबैजनाको त गाई बस्तु छैन, तर अब हाम्रो जुन कुराले चाहिँ हाम्रो एउटा सम्पत्ति देखाउँछ त्यसको पनि वृद्धि, अनि त्यसको सबै चिज एक-एकवटा थोकहरू। त्यस कारणले गर्दा हामीले जुन कुराहरू ल्याउँछौँ नि हाम्रो घरहरूमा, याद राख्नुपर्छ त्यसमा भएको हरेक कुरा म्याटर गर्छ। यो चिज त यसमा प्रभुले हेर्नुहुन्छ क्या, कहिले यो नक्सासँग प्रभु डराउनुहुन्छ क्या। कतिजनाको त्यस्तो आर्गुमेन्ट हुन्छ, प्रभु डराउनु हुन्न, तर शैतानले लिगल राइट पाउँछ। लिगल राइट चाहिँ हामीले दिनु हुँदैन। सो के भन्दैछ, तिनका सबै चिजहरूमा प्रहार गर्नुहोस्, तिनले तपाईँलाई तपाईँकै मुखको सामने सराप्ने छ। सो यो 5वटा एरियाजलाई शैतानले के गरेको छ, यो विरोधीले रेकर्ड लगेर गएको छ, त्यसको रेकर्ड बुकमा छ। सो यो बेसिकल्ली त्यसले 5वटा कुरामा डिभाइड गर्छ, अनि सबै कुरालाई त्यसले हिसाब राखेको हुन्छ। अनि यो स्पिरिचुअल वारफेयर गर्दै गर्दाखेरि हाम्रो जीवनको एरियाजहरू जहाँ शैतानले लिगल राइट पाउन सक्छ, त्यो पनि यही 5वटा एरियाजहरू हो। सो यदि हामी होसियार छैनौँ भने चाहिँ त्यसले लिगल राइट पाउँछ। अब म अहिले साउलको घटनामा जान्छु, तपाईँ गएको छुइनँ म अहिलेसम्म जान्छु। अनि यहाँ के देख्दैछ हेर्नुहोस् है, बाइबलले चाहिँ के भन्दछ भने चाहिँ परमेश्वर चाहिँ एउटा धार्मिक न्यायाधीश हुनुहुन्छ। गड इज अ राइचियस जज। मैले अस्ति तपाईँलाई भनेको थिएँ भजन सङ्ग्रह 34 अध्यायमा भनेको छ परमेश्वर हर समय भलो हुनुहुन्छ। 34 अध्यायमा लेखेको छ गड इज गुड अल द टाइम भनेर। तर त्यही भजन सङ्ग्रह 7 अध्यायको 11 पदमा चाहिँ यसरी लेखेको छ, गड इज अ राइचियस जज। परमेश्वर चाहिँ धार्मिक न्यायाधीश हुनुहुन्छ, जसले चाहिँ आफ्नो क्रोधलाई दिन प्रतिदिन के गर्नुहुन्छ, देखाउनुहुन्छ। प्रभु नि क्रोधी पनि हुनुहुन्छ है, प्रभु क्रोधी पनि हुनुहुन्छ। सो तपाईँलाई कसैले एउटा मात्रै एकपट्टिको मात्रै सिक्का देखाएर गड इज गुड भन्ने मात्रै सिक्का देखाइरहेको छ भने चाहिँ तपाईँले कम्प्लिट नक्सा देख्नै भएको छैन, हामीले देखेकै छैनौँ। तर बाइबलले चाहिँ यसरी भन्छ भजन सङ्ग्रह 7 को 11 मा, परमेश्वर धार्मिक न्यायाधीश हुनुहुन्छ जो दिन प्रतिदिन क्रोधी हुनुहुन्छ। यदि मानिसले आफ्नो चाललाई सुधारेन भने उहाँले धनुमा तादो चढाइसक्नु भएको छ। हामीले यो कुरालाई याद राख्नुपर्छ। सो जब पनि मुद्दा जान्छ परमेश्वरको अगाडि, अब यो साउलको कुरा अब जोडिँदै आउँदैछ है। सो साउललाई कसले राजा बनाएको थियो? परमेश्वरले राजा चुन्नु भएको थियो। अनि त्यो मान्छे राजा हुँदै गर्दाखेरि ऊ के थियो, एकदमै नम्र थियो। उसले आफैलाई केही पनि सम्झिँदैन थियो।
केही पनि सम्झिँदैन थियो। त्यसरी लेखेको छ परमेश्वरको वचन पहिलो सामुएल 15 अध्यायमा हामीले गएर हेर्यो भने त्यहाँ के भनेको छ भने ऊ चाहिँ राजु हुनुभन्दा अगाडि चाहिँ एकदमै आफैलाई तुच्छ सम्झिन्थ्यो। 15 अध्यायको 17 पदमा सामुएलले भन्यो, पहिलो सामुएल 15 अध्यायको 17 पदमा, पहिलो सामुएल 15 अध्यायको 17 पदमा, यसलाई पनि डिस्प्ले गरिदिनुहोस् एकछिन भाइ यहाँ वर्ड्सलाई। सो यहाँ के भन्दैछ, सामुएलले भन्यो, यस्तो समय थियो जब तपाईँ आफूले आफैलाई तुच्छ सम्झनुहुन्थ्यो, तर अब तपाईँ इजरायलका कुलहरूका शिर हुनुहुन्छ। परमप्रभुले तपाईँलाई इजरायलमाथि राजा अभिषेक गर्नुभयो अनि उहाँले तपाईँलाई त्यस दुष्ट जाति र अमालेकीहरूलाई बिल्कुलै नाश गर्नु भनी कडा आज्ञा दिएर पठाउनु भएको थियो र उनीहरूलाई निमिट्यान्न नपारुन्जेल तपाईँले उनीहरूको विरुद्धमा लडाईँ गरिरहनु पर्ने थियो। तपाईँले किन परमेश्वरको आज्ञा पालन गर्नु भएन? तपाईँले किन लुटको माल लिनुभयो र परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गर्नुभयो? यो मान्छेलाई नि परमेश्वरले तलदेखि घुर्यानबाट उठाइकन राजा बनाउनु भएको थियो। हामीलाई पनि प्रभुले त्यस्तै गर्नु भएको छ। हामी साउललाई नहेरिरहौं, तर बाइबलमा लेखेको उदाहरण हो। तर हामी पनि त्यस्तै मान्छेहरू नै हौ जसलाई परमेश्वरले चाहिँ घुर्यानबाट उठाइकन हामीलाई माथि राख्नु भएको। तर हाम्रोमा टेन्डेन्सी चाहिँ कति बेला आउँछ पाप गर्ने टेन्डेन्सी भन्दाखेरि चाहिँ नि, जब हाम्रो जीवनमा सफलता आउँछ, जब हाम्रो जीवनमा कति कुराहरू आउँछ, हामी परमेश्वरको कुराहरूलाई ओभरलुक गर्न थाल्छौँ। ओभरलुक, मैले अघि हाम्रो घरको कुरा सेयर गर्दै तपाईलाई, हामी प्रार्थना त गर्छौँ, दिनभरि नै प्रार्थना गर्छौँ, तर कोही कोही बेला त्यो प्रार्थना केयरलेस भइरहेको हुन्छ। त्यो प्रार्थना त्यस्तो सिरियस हुँदैन, जस्ट फर द सेक अफ टाइम। अब त्यो टाइम पुर्याउनु पर्छ भन्ने एटिट्युडसम्म पनि पुग्छौँ हामी, किनभने हामी मिराकल भएको देख्छौँ नि त, आश्चर्य काम भएको देख्छौँ, प्रभुको कामहरू भएको देख्छौँ। अनि म थुप्रोपल्ट च्यालेन्ज गर्छु म आफैलाई अनि मसँग हुने भाइ बहिनीहरूलाई, मेरो छोराछोरीहरूलाई। म के भन्छु भने हाम्रो प्रार्थनाले मान्छे निको भएको हो कि उसको विश्वासले जाति भएको? त्यो पनि हामीले जान्नुपर्छ। एउटा गाउँमा एउटै क्रिस्चियन थियो अरे, अनि एउटै क्रिस्चियन हुँदाखेरि चाहिँ प्रार्थना गर्नु नजान्ने, बाइबल पनि पढ्नु नजान्ने, तर त्यो मान्छे एउटा गाउँमा भूत लागेछ अनि उसको पाला बाइबल लगेर गएर चाहिँ कसैको निधारमा राख्दैछ त्यो बाइबल चाहिँ। भरे त भूत त निस्केर गयो अरे साँच्ची नै। अन्त त्यो त एकदमै हल्ला भएछ। साँच्ची भएको घटना भन्दैछ तपाईँलाई, साँच्ची भएको घटना। अन्त बादमा कोही आएछ त्यो गाउँमा, एउटा क्रिस्चियन, अनि त्यो गाउँमा त हल्ला थिएछ है, क्रिस्चियनहरूको त आम्मामा त्यो उनीहरूको किताब बाइबल राख्दाखेरि पनि भूत निस्केर जाँदो रहेछ भनिकन हल्ला भएछ। त्यो मान्छे पनि को चाहिँ रहेछ भनेर हेर्नु जाँदाखेरि चाहिँ एउटा साँच्चै नै पढ्नु पनि नजान्ने मान्छे थिएछ। भरे त त्यो चाहिँ बाइबल थिएन रहेछ, डिक्सनरी थिएछ, शब्दकोश थिएछ। तर त्यो मान्छेको फेथ चाहिँ यस्तो स्ट्रङ, उसले प्रभुको नाममा राखेको थियो नि त त्यो चाहिँ। सो प्रभुले के गर्नुभयो, उसको फेथलाई अनर गर्नुभयो। अनर गर्नु, अब तपाईँ पनि फेरि यसको ठट्टा नबनाउनुहोस् है, भोलि डिक्सनरी लिएर भूत धपाउन नजान्नुहोस् है फेरि। तर त्यो परिस्थितिमा उसको फेथलाई प्रभुले अनर गर्नुभयो। सो कतिपल्ट हामीलाई यस्तो लाग्छ नि मेरो प्रार्थनाले पो जाति भएको हो कि, अनि त्योभन्दा पनि बेसी चाहिँ उसको विश्वासले जाति भएको हुन्छ। प्रभु यीशु ख्रीष्टले नै भन्नुभएको छ होइन, तिम्रो विश्वासले तिमी निको भयो। एभ्री टाइम प्रभुले मानिसलाई निको पार्दै गर्दाखेरि। सो हाम्रो एउटा ठाउँमा, सर्टेन ठाउँमा कोही कोही बेला हामी पुग्छौँ अनि हामी त्यो ठाउँदेखि हामी केयरलेस हुन थाल्छौँ। यो खण्डमा नि हामीले गएर पढ्दाखेरि यो मान्छेले जब उसले लडाइँहरू जित्न थाल्यो, उसले आफ्नो स्मारकलाई खडा गरेको छ, उसले आफ्नो स्मारक बनायो भनिकन बाइबलमा लेखेको छ। ऊ चाहिँ जब गएको थियो, तब जब सामुएल आए त्यति बेला सामुएल चाहिँ कहाँ छ भनेर खोज्दाखेरि मानिसले भन्यो कि ऊ चाहिँ आफ्नो स्मारकलाई खडा गर्न गएको छ। म तपाईँलाई एकैछिन त्यो खण्ड मेरो नोट्समा छैन रहेछ, पहिलो सामुएल 15:12 रहेछ, 15:12 भोलिपल्ट बिहान सबैले तिनी साउललाई भेट गर्न हिँडे, तर साउल त कर्मेलमा गएर त्यहाँ आफ्नो सम्झनाको निम्ति एउटा स्मारक खडा गरेका छन्।
स्मारक खडा गर्न गरेका छन् र त्यसपछि फर्केर गिलगालमा झरिसकेका छन् भनी तिनलाई सुनाइयो। अघि त ऊ कस्तो थियो, यति साह्रो नम्र थियो, उसले प्रभुलाई खोज्दै थियो सानो भन्दा सानो कुरामा पनि। तर एक दिन जब उसको जीवनमा सफलता आयो नि, उसले स्मारकलाई खडा गर्यो। स्मारक खडा गर्ने, आफ्नै मोन्युमेन्ट बनाउने, आफ्नै के भन्नु एउटा मेमोरीलाई खडा गर्ने। अनि हामीले जसरी अहिले यो सेवकाई गर्दैछौँ, हामीले जान्नुपर्छ सेवकाई चाहिँ जब स्ट्याग्नेन्ट हुन्छ नि तब त्यो मिनिस्ट्री हुन्छ। सुन्नुहोस् है, जब पनि एउटा सेवकाई चाहिँ नि रोकिन्छ नि त्यसको नाम, त्यसलाई चाहिँ मिनिस्ट्री भन्छ। तर जब त्यो सेवकाई साँच्चै नै अगाडि बढ्छ नि राज्यसँग, त्यसलाई चाहिँ अभियान भन्छ। सो आज तपाईँ र म मिनिस्ट्री गर्दैछौँ कि अभियान गर्दैछौँ? हामीले गर्दै गरेको यो प्रार्थना, हामीले गर्दै गरेको कुराहरू चाहिँ नि मिनिस्ट्री हुनु हुँदैन, यो चाहिँ अभियान हुनुपर्छ। हो, नामको अगाडि, सेवकाईको अगाडि मिनिस्ट्री नाम लाग्दा केही छैन। तर त्यो चाहिँ नि यदि रोक्यो भने चाहिँ के हुन्छ? मिनिस्ट्री, स्मारक खडा गर्ने काम हुन्छ। आफ्नो, हाम्रो मिनिस्ट्रीले गरेको, मेरो मिनिस्ट्रीले गरेको। हामी मिनिस्ट्रीले केही पनि गर्न सक्दैन, तर यो चाहिँ मुभमेन्ट हो। किङडम चाहिँ बाइबलले के भनेको छ? बत्तिसमा दिने यूहन्नाको दिनदेखि उसो चाहिँ परमेश्वरको राज्यमा चाहिँ एउटा ठुलो बल जफत हुँदैछ। देयर इज अ ग्रेट मुभमेन्ट, अभियान छ। मैले अस्ति यहाँ भएको हाम्रो भाइ बहिनीहरूलाई मैले सोध्दै थिएँ एउटा प्रश्न। हामी घरमा घरिघरि यस्तो विषयमा बातचित गर्छौँ। हामी एउटा मुभमेन्ट भित्र छौँ, तर त्यो मुभमेन्टको लिडर हट्यो भने चाहिँ के हुन्छ? यदि मिनिस्ट्री हो भने चाहिँ मिनिस्ट्री चाहिँ बन्द हुन्छ, तर यदि मुभमेन्ट हो भने एउटा मान्छे हटेर जाँदाखेरि पनि त्यो कुरा बन्द हुँदैन। प्रभु यीशु ख्रीष्टलाई नि उनीहरूले मारे नि, प्रभु यीशु ख्रीष्टले नि मिनिस्ट्री गर्नु भएन, उहाँले मुभमेन्ट ल्याउनु भयो, किङडमको मुभमेन्टलाई। अनि के भयो? प्रभु यीशु ख्रीष्टले भन्नुभएको थियो अलरेडी मैले गरेको र त्योभन्दा पनि ठुलो काम तिमीहरूले गर्छौ। प्रभु यीशु ख्रीष्टलाई उनीहरूले मारे, प्रभु यीशु ख्रीष्ट स्वर्गरोहण हुनुभयो, तर मुभमेन्ट रोकेन। आजसम्म पनि के छ? यो मुभमेन्ट रोक्नै सक्दैन। मान्छेले भन्छ अब हामी चर्च भत्काइदिन्छौँ, यो भत्काइदिन्छौँ, के गर्छ? भत्काइरहेको छ। इन्डियामा मात्रै युपीमा यो वर्ष 600 वटा चर्चहरू भत्कायो। अस्ति हामीले रिपोर्ट हेर्दै थियौँ। तर मुभमेन्ट हो यो, किङडमको मुभमेन्ट। त्यसले गर्दा हामीले देखिने ढाँचामा बेसी खर्च गरेको छ भने चाहिँ त्यो भत्काउँदा हामीले दुख्छ। तर प्रभु यीशु ख्रीष्टले चाहिँ नि पत्रुसलाई भन्नुभयो, म तिमीमा आई विल बिल्ड माई चर्च अपन यु, तिमीमा म मेरो चर्चलाई। सो हामी आज सिक्दैछौँ नि यो कुराहरूलाई। वी आर बिल्डिङ द चर्च अफ गड, परमेश्वरको मण्डलीलाई मानिसमाथि हामी खडा गर्दैछौँ। सो इन्भेस्टमेन्ट्सहरू, हाम्रो रुपियाँ पैसाहरू चाहिँ नि हामीले बेसी ढाँचामा खर्च गऱ्यो भने चाहिँ ढाँचाले एक दिन हामीलाई रुवाउँछ, त्यसकै लागि झगडा हुन्छ। तर मानिसमा इन्भेस्ट गरेको छ नि त्यो कसले पनि भत्काउन सक्दैन, कसले लानु पनि सक्दैन। त्यो अलरेडी अनन्ततामा परिणत भइसकेको हुन्छ। सो एनिवेज यहाँ के हुँदैछ? यो साउललाई चाहिँ किन चाहिँ त्यो भूत आत्मा आयो त? किन चाहिँ वाइ वाज दिस साउल टर्मेन्टेड? किन चाहिँ ऊ सताइनु थाले त? परमप्रभुको आत्माले साउललाई त्याग्नु भयो। अनि परमप्रभुबाटको एउटा हानिकारक आत्माले भनेको छ। यो हानिकारक आत्मा चाहिँ किन आउनु पर्यो त? वाइ? किन चाहिँ आउनु पर्यो त हानिकारक आत्मा? कहाँबाट चाहिँ आयो भन्दाखेरि चाहिँ यो हानिकारक आत्मा चाहिँ अघिको जुन चाहिँ कोर्ट रुम थियो नि, त्यो कोर्ट रुममा जुन चाहिँ यो दोष लगाउने दियावलस छ, त्यसले चाहिँ साउलको केस चाहिँ जितेको थियो। सुन्नुहोस् है, यो कोर्ट रुममा नि केसहरू जितिन्छ, केसहरू हारिन्छ पनि। अयुबको केसमा अयुबको केस जित्यो, अयुबले जितेको थियो, अथवा परमेश्वरले अयुबको पक्षमा जित्नु भएको थियो। तर नि हामी के देख्छौँ भने साउलको केसमा चाहिँ त्यो कुरा हारेको थियो। सो हामी यो भनेर नि आई एम मोर देन अ कन्करर इन क्राइस्ट, यीशु ख्रीष्टमा म विजेता भन्दा महान छु, भनेर बसेर हुँदैन। हामीले बुझ्नुपर्छ कहाँ चाहिँ मेरो मुद्दा हार्न सक्छ। अन्त त प्रभुले के भन्नुभयो? मत्तीको किताब अघि 5 अध्यायको 25 र 26मा हामीले पढ्यौँ नि है। बाटोमा जाँदाखेरि नै के गर्नु अरे? तिम्रो वादीसँग अदालतमा जाँदै बाटोमा मिलाप गरिहाल, नत्र त वादीले तिमीलाई न्यायाधीशको हातमा सुम्पिदिन्छ। अनि न्यायाधीशले चाहिँ तिमीलाई कसको हातमा सुम्पिदिन्छ? न्यायाधीशले चाहिँ तिमीलाई अधिकृतको हातमा सुम्पिदिन्छ। अनि के हुन्छ? बाइबलमा लेखेको छ तिमी झ्यालखानमा पर्नेछौ। साँच्चै म तिमीलाई भन्दछु, तिमीले एक पैसा नतिरिन्जेल तिमी त्यहाँबाट उम्कने छैनौ। यो चाहिँ के हो नि? इट इज द पावर अफ अपरेसन। शैतानले चाहिँ हामीलाई तबसम्म अपरेस गर्ने लिगल राइट पाइरहन्छ जबसम्म चाहिँ हामीले हाम्रो एकाउन्ट्सलाई सेटल गरेको हुँदैन। यो भर्स मैले तपाईलाई
मत्तीको किताब 5 अध्यायको 25 र 26 बाट किन चुज गरेको भन्दाखेरि चाहिँ किनभने कतिजना मान्छेले चाहिँ जेनेरेसनल कर्स भन्ने बित्तिकै के भन्छ छैन जेनेरेसनल कर्स लाग्दैन, ईसाईलाई लाग्दैन, किनभने यीशु ख्रीष्टले सबै क्रुसमा तिर्दिनु भएको, सबै यस्तो मजाले भन्छ, सबै भन्छ। तर प्रभुले भन्नुभएको यो चाहिँ फेरि यो चाहिँ प्रभुले भन्नुभएको, प्रभुले नै भन्नुभएको हो तिमीले के गर, मिलाप गरिहाल। किन वाइ आर वी सफरिङ? किन हामी अनवान्टेड सफरिङ हाम्रो जीवनमा छ? अयुबको जीवनमा जाँच आयो, तर के त्यो जाँच उसको लागि सधैँभरि रह्यो? के त्यो जाँच उसको लागि क्रोनिक भयो? भएन नि, क्रोनिक भएन, त्यो जाँच थियो उसको लागि। अनि विशेषज्ञहरूले के भन्छ, बाइबलको विशेषज्ञहरूले भन्दाखेरि चाहिँ 40 दिनको लागि मात्रै अयुब जाँचिएको थियो अरे। हामीलाई चाहिँ यसो अयुबको किताब पढ्दाखेरि जुनीभरि जाँचेको जस्तो लाग्छ, 40 दिन मात्रै जाँचेको थियो अरे, एउटा सर्टेन टाइम मात्रै ऊ जाँचेको थियो। सो यहाँ के देख्दैछ भने चाहिँ यदि हामीले हाम्रो एकाउन्ट्सलाई सेटल गरेनौँ भने चाहिँ अब जजले चाहिँ के गर्छ अरे, नत्र त वादीले तिमीलाई न्यायाधीशको हातमा सुम्पिदेला र न्यायाधीशले अधिकृतको हातमा सुम्पिदिन्छ, अथवा जेलरको हातमा। अनि बाइबलले भन्दछ तिमी झ्यालखानमा र तिमी झ्यालखानमा पर्नेछौ। साँच्चै म तिमीलाई भन्दछु, तिमीले एक पैसा चुक्ता नगरुन्जेल तिमी त्यहाँबाट उम्कने छैनौ। सो यो मान्छे जुन चाहिँ साउल छ, यो साउल चाहिँ त्यो झ्यालखानमा सुम्पेको थियो। कसले सुम्प्यो? परमेश्वरले सुम्पिदिनु भयो। किनभने ऊ त्यो केस उसको मुद्दा हार्यो। हार्ने कारण के थियो? उसले आफ्नो स्मारकलाई खडा गर्दै थियो, उसले परमेश्वरको कुरालाई भङ्ग गर्यो। त्यसकै मुनि हामीले गएर पहिलो सामुएल 15 अध्यायमा गएर जब हामी पढ्छौँ, त्यहाँ हामी यहाँ यसरी पढ्छौँ 15 अध्यायको 17 पददेखि, सामुएलले भने यस्तो समय थियो जब तपाईँ आफैले आफूलाई तुच्छ सम्झनुहुन्थ्यो, तर अब तपाईँ इजरायलका कुलहरूको शिर हुनुहुन्छ। परमप्रभुले तपाईँलाई इजरायलमाथि राजा अभिषेक गर्नुभयो अनि उहाँले तपाईँलाई त्यस दुष्ट जाति र अमालेकीहरूलाई बिल्कुलै नाश गर्नु भन्ने कडा आज्ञा दिएर पठाउनु भएको थियो। उनीहरूलाई निमित्यान्न नपारुन्जेल तपाईँले उनीहरूको विरुद्धमा लडाईँ गरिरहनु पर्ने थियो। तपाईँले किन परमप्रभुको आज्ञा पालन गर्नु भएन? तपाईँले किन लुटका माल लिनुभयो र परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गर्नुभयो? तब के भन्दैछ हेर्नुहोस् है, साउलले सामुएललाई उत्तर दिए, तर मैले त परमप्रभुको आज्ञा पालन गरे। परमप्रभुले पठाउनु भएको ठाउँमा म गए र अमालेकीहरूको राजा अगागलाई समातेर ल्याए। उनीहरू मध्येको बाँकी चाहिँलाई मैले नष्ट पारिदिए। लुटका मालबाट सिपाहीहरूले भेडा र गाई गोरु अनि सबभन्दा असल चीज चाहिँ गिलगालमा परमप्रभु तपाईँको परमेश्वरको निम्ति बलिदान चढाउनलाई राखेका छन्। उनले के भन्दैछ, मैले त आज्ञा पालन गरे। आज्ञा पालन पनि कम्प्लिट हुनु पर्दो रहेछ, अधुरो हुनु हुँदैन रहेछ। उसले के भन्दैछ, मैले त्यो राजालाई पनि समातेर ल्याए, अरू सबैलाई त मैले मारिदिए। अनि त्यसको बादमा के भन्दैछ, त्यो मोटा मोटा पशुहरू चाहिँ त्यो तपाईँकै भवनमा नि, परमेश्वरकै भवनमा तपाईँको परमेश्वरलाई चढाउनु ल्याएको। अब त्यहाँ उसको बोली पनि कस्तो कस्तो है, तपाईँको परमेश्वर, हाम्रो परमेश्वर पनि होइन, मेरो परमेश्वर पनि होइन। दाउदले चाहिँ नि जहिले पनि के भनेको छ, मेरो परमेश्वर। तर साउलले चाहिँ नि एभ्री टाइम तपाईँले बाइबलमा पढ्नु भने नि के भनेको छ, तपाईँको परमेश्वर। सो दाउद र साउलमा चाहिँ त्यही फरक थियो। दाउदले चाहिँ मेरो परमेश्वर, माई गड भनेको छ, मेरो प्रभु भनेको छ। यहाँ उसले भन्दैछ तपाईँको परमेश्वरको लागि मैले के गरेको हो, बलिदान चढाउनको निम्ति, तपाईँको परमेश्वरको निम्ति बलिदान चढाउनलाई राखेको नि। मिलाइहाल्यो, सबै कुरा मिलाउनुमा कतिजना मान्छे च्याम्पियन हुन्छ। टक मिलायो परमेश्वरको कुरासँग, एकदम मिल्दो जुल्दो। हामी नि त्यस्तो सिद्धान्तमा बाँच्नु हुँदैन, किनभने जब पनि त्यो मान्छेले त्यसरी बाँच्छ त्यति बेला के भन्दैछ हेर्नुहोस्। तर सामुएलले भने होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन रुचाउनुहुन्न र सो मेन की चाहिँ के थियो, आज्ञा पालन थियो। मेन की चाहिँ आज्ञा पालन रुचाउनुहुन्न र आज्ञा पालन चाहिँ बलिदान भन्दा पनि उत्तम हो। र उहाँको वचन मान्नु साँड भेडाको बोसो भन्दा असल हो। उहाँको आज्ञा उल्लङ्घन गर्नु मन्त्र तन्त्रको पाप जस्तै हो। हट्टी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। तपाईले परमप्रभुको वचनलाई त्याग्नु भयो, यसैले परमप्रभुले पनि तपाईलाई राजाको पददेखि त्याग्नु भएको छ। सो के भयो, उसको जीवनमा एउटा लिगल राइट आयो। अनि त्यो लिगल राइटमा चाहिँ के भयो, परमप्रभुको आत्माले साउललाई त्याग्नु भयो। अनि त्यो टर्मेन्टिङ स्पिरिटले के गर्थ्यो, अब उसलाई आएर समय समयमा उसलाई अप्रेस गर्थ्यो। ऊ डिमन पोजेस्ड भएको थिएन, हेर्नुहोस् है, उनी भूतात्माले ग्रसित भएको थिएन।
तर भूत आत्माले उसलाई समय समयमा आएर के गर्थ्यो, उसलाई सताउँथ्यो, टर्मेन्ट गर्थ्यो। अघि जुन चाहिँ टर्मेन्ट यहाँ सताउने भनेको छ नि, हानिकारक आत्माले आएर उसलाई पक्रन्थ्यो। यो हानिकारक आत्मा मत्तीको किताब 5 अध्यायको 25 र 26 मा त्यो जुन चाहिँ अधिकृत भन्ने छ, त्यसलाई अधिकृत भन्ने शब्दलाई चाहिँ त्यसको ओरिजिनल भाषामा चाहिँ टर्चरर भनेको छ अथवा टर्मेन्टर भनेको छ, सताउने आत्मा भनेको छ। सो यहाँ पनि हामी के देख्दैछौँ, सताउने आत्माले आइकन उसलाई सताउँथ्यो। अनि त्यहाँदेखि बाइबलले भनेको छ पहिलो सामुएल 16 अध्यायको 14 देखि लिएर 15 पदमा यदि हामीले गएर पढ्यौं भने त्यहाँ यसो भनेर लेखेको छ, जब जब परमप्रभुको त्यो आत्मा साउलमा आउँथ्यो, दाउदले आफ्नो बीना लिएर त्यो बजाइदिन्थे र साउलले शान्ति पाउँथे, उनी निको हुन्थे र त्यस हानिकारक आत्माले उनलाई छोडेर गइहाल्थ्यो। सो त्यो टर्मेन्टिङ स्पिरिटलाई चाहिँ केले ब्रेक गर्थेछ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ वर्शिपले, त्यसलाई चाहिँ आराधनाले ब्रेक गर्थेछ। सो त्यो ब्रेक भएको समयमा चाहिँ उसले पश्चाताप गर्नुपर्ने। हामी नि यहाँ कहिले पनि साउलले पश्चाताप गरेको देख्दैनौँ। साउलले के गर्यो, उसले त आफ्नो गल्ती त मानि नै लिएन। फर्स्ट कुरा त उसले परमेश्वरको आज्ञालाई पनि समहाउ उसले म्यानिपुलेट गर्यो। त्यो दाउदलाई नि जब दाउदले गरेको पाप त नि साउलको अगाडि त 1000 गुणा ठुलो थियो। तर जब दाउदलाई आएर भने नि त्यो अगमवक्ताले, दाउदले के गरेको छ, ऊ त पछारेको छ भुइँमा, उसले पश्चाताप गरेको छ। त्यसको मतलब अब दाउद जस्तै पाप गरेर त्यस्तो पछाडि नहुन रहेछ भन्ने खोजेको होइन, तर डिफरेन्सलाई बुझाएको। यहाँ चाहिँ साउलको चाहिँ के प्रब्लम थियो भने साउलकोमा चाहिँ सेल्फ राइचियसनेस थियो। उसले पश्चाताप गर्नै सकेन, पश्चाताप गर्नै सकेन। सबै भन्दाखेरि पनि तपाईँले 17 अध्यायलाई पढ्नुहोस्, पहिलो सामुएल भेरी इन्ट्रेस्टिङ छ। त्यहाँ के छ, त्यहाँ 15 अध्यायलाई पढ्नुहोस्, त्यो एकदमै इन्ट्रेस्टिङ छ। किन भन्दाखेरि चाहिँ उसले नि कहिले पनि पश्चाताप गरेन, उसले कहिले पनि भनेन कि अब मैले परमेश्वरको विरुद्धमा पाप गरेँ, उसले खरानी धसेन, उसले विरोध गरेन भनेको कुराहरू पनि उसको फ्रम द हार्ट छैन। हामीले त्यो स्टेटमेन्टलाई पढ्दाखेरि नै थाहा पाइहाल्छौँ। अनि साउललाई सामुएलले छोडेर जाँदाखेरि मान्छेको लागि भए पनि तपाईँ उभिदिनुहोस् न। सो के भयो, उसले मान्छेको अगाडि सबै कुरा सही गराउन खोज्यो। अनि त्यसले चाहिँ उसको जीवनमा के गरिदियो, टर्मेन्टिङ स्पिरिटलाई खोलिदियो। अब अघि हामीले देख्दैछौँ नि, शैतानले चाहिँ सबै कुराको रेकर्ड राखेको हुन्छ। परमेश्वरको भय त्यो मान्छेले मानेको छ कि छैन, किनभने बाइबलमा लेखेको छ परमेश्वरको भयले भरेकोलाई चाहिँ दुष्टताले छुन सक्दैन। जुन चाहिँ मान्छे चाहिँ परमेश्वरको भयले पूर्ण भएको छ नि, त्यसलाई दुष्टताले छुन सक्दैन। सो के भयो, अब उसलाई दुष्टताले छुन्दै थियो, उसलाई टर्मेन्ट गर्दै थियो, उसलाई सताउँदै थियो। त्यस्तै प्रकारले यो स्पिरिट अफ अपरेसन जुन चाहिँ छ, एउटा प्रभुलाई विश्वास गर्ने विश्वासीको जीवनमा पनि त्यसले टर्मेन्ट गर्न सक्छ। त्यो केसलाई आज हामी हेर्दैछौँ है। हामीले नि पहिलो सामुएल 10 अध्यायको 5 देखि लिएर 6 पदलाई, पहिलो सामुएल 10 अध्यायको 5 देखि लिएर 6 पदलाई गएर हेर्यो भने नि हामीले के भेटाउँछ भने राजा साउल चाहिँ ऊ एउटा प्रोफेट पनि थियो, ऊ एउटा अगमवक्ता पनि थियो। प्रोफेटिक वर्शिप गर्थे यो मान्छेले। दाउदको विषयमा ऊ प्रोफेटिक वर्शिप गर्छ भनेर बताएको छैन बाइबलमा, तर उसले चाहिँ प्रोफेटिक वर्शिप गर्थ्यो भनेर चाहिँ यहाँ तपाईँले भेटाउनुहुन्छ। पहिलो सामुएल 10 अध्यायको 5 पद। अब यो 5 र 6 पदमा यो मान्छेले प्रोफेटिक वर्शिप गर्ने, प्रोफेसी बोल्ने मान्छे पनि टर्मेन्ट हुँदो रहेछ। यो खण्डलाई पनि आज अलिकति बुझाउँछु ल। म यतिलाई तपाईँलाई बुझाउन चाहन्छु, अनि त्यसको बादमा हामी प्रार्थनामा जान्छौँ। यो बुझ्नुपर्छ, अगमबानी बोल्ने मान्छे, प्रभुलाई माया गर्ने मान्छे है को जीवनमा पनि जब शैतानले लिगल राइट पाउँछ के हुन्छ त। सो मैले अगमबानी बोलिरहेको छु, अन्य भाषामा बोलिरहेको छु भनेर चाहिँ हामी ढुक्कै नबस्दा पनि हुन्छ। यदि हामीले शैतानलाई लिगल राइट दिन्छ भने चाहिँ त्यो अन्य भाषामा बोल्ने, अगमबानी बोल्ने, दर्शन देख्ने, प्रभुको लागि रुने मान्छेहरूको जीवनमा पनि टर्मेन्ट आउँछ, सताउने आत्माले सताउँछ। पहिलो सामुएल 10 अध्यायको 5 अनि 6 पदमा यसरी लेखेको छ। यो चाहिँ साउलको ब्याकग्राउन्डलाई हेर्दैछौँ है। यसरी लेखेको छ, अब जब तपाईँले डाँडाको धामबाट ओर्लिरहेका अगमवक्ताहरूको एक दल अघि सारङ्गी, बीना, बाँसुरी र ढोलक बजाउँदै अगमवक्ताको जोशमा मग्न भएर आइरहेको भेटाउनुहुनेछ, तब परमप्रभुको आत्मा झट्टै तपाईँमा उत्रनुहुनेछ र तपाईँ पनि अगमवक्ता जस्तै मग्न भएर अर्कै मानिस हुनेछ। सो हामी के देख्छौँ, उसकोमा त्यो प्रोफेटिक गिफ्ट थियो। यो मान्छे प्रोफेटिक गिफ्टमा अपरेट हुन सक्थ्यो।
अपरेट हुन सक्थ्यो, उसले प्रोफेटिक वर्शिप गर्न सक्थ्यो। सो साउलको जीवनमा अलरेडी प्रोफेटिक वर्शिप थियो। ही वाज अ वर्शिपर। दाउद मात्रै वर्शिपर थिएन, साउल पनि फर्स्ट किङ पनि वर्शिपर नै थियो। तर प्रब्लम चाहिँ के थियो भन्दाखेरि चाहिँ उसको जीवनको कतिवटा इस्युजलाई उसले डिल गरेको थिएन। सो हाम्रो जीवनमा नि हामीलाई शैतानले सताउन सक्छ त्यति बेलासम्म जबसम्म हामीले जीवनको कतिवटा इस्युलाई डिल गरेको हुँदैन। आज तपाईँ इफ यु आर बिङ टर्मेन्टेड, तपाईँ बात मार्नुहोस्, तपाईँले एका दुस्रासँग बात मार्नुहोस्, आफ्नो अपराधलाई मानिलिनुहोस्। तपाईँको जीवनमा के हुँदैछ प्रार्थना गरी माग्नुहोस् अर्को व्यक्तिलाई, सो द्याट एउटा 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 के भन्छ धर्मात्माको प्रार्थनाले ठुलो काम होस्। कतिजना सताइन्छ अहिले पनि, सायद तपाईँहरू कतिजना यस्तो व्यक्ति हुनुहुन्छ होला यहाँ यो मेसेजलाई सुन्दै गर्दाखेरि तपाईँले भन्दै हुनुहुन्छ म पनि टर्मेन्टेड हुँदैछु। कतिजना ड्रिममा टर्मेन्टेड हुन्छ, कतिजना रोगले टर्मेन्टेड हुन्छ। अब साउलको केस चाहिँ के थियो, उसलाई लिटरली टर्मेन्ट गर्थ्यो। त्यो टर्मेन्ट गर्दाखेरि उसलाई टाउको दुख्थ्यो, उसलाई माइग्रेन हेडेक हुन्थ्यो, या उसको शरीरमा बिसञ्चपना हुन्थ्यो, के हो थाहा छैन। तर हुन्छ त्यो टर्मेन्ट दुईवटा लेभलमा हुन्छ। एउटा चाहिँ के हुन्छ एट द लेभल अफ फ्लेस, शरीरको लेभलमा हुन्छ। सो जब पनि त्यो मान्छे शारीरिक रूपमा टर्मेन्ट हुन्छ, त्यो अचानक बिमार हुने, अचानक पखाला चल्ने, अचानक जिउ दुखेर आउने, अचानक काक्रा कुक्रुक भएको जस्तो हुने, त्यो चाहिँ के हो फिजिकल लेभलको टर्मेन्ट हो। फिजिकल लेभल सेवकाईको दौरानमा थुप्रो यस्तो टर्मेन्ट भएको मैले देखेको छु। सेवकाईको दौरानमा थुप्रो यस्तो डेलिभरेन्स, अनि त्यति बेला हामी जान्दैनौँ त्यो चाहिँ फिजिकल लेभलको टर्मेन्ट हो भनेर थाहा थिएन। तर फिजिकल लेभलको पनि एउटा टर्मेन्ट हुन्छ, सुन्नुहोस् है, फिजिकल लेभलको त्यो टर्मेन्ट हो त्यो चाहिँ। अनि साउललाई कस्तो थियो थाहा छैन, तर त्यो आएको चाहिँ थाहा पाउँथ्यो, उसको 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 भारादारहरूले पनि थाहा पाउँथ्यो, त्यसले गर्दाखेरि उनीहरूले के भन्यो, एउटा बिना बजाउने मान्छेलाई ल्याऊ, एउटा प्रोफेटिक वर्शिप गर्ने मान्छेलाई ल्याऊ। अनि जब पनि दाउदले आइकन बिना बजाइदिन्थ्यो त्यो भूत आत्माले उसलाई छोडेर जान्थ्यो, त्यो टर्मेन्टबाट ऊ निको हुन्थ्यो। एउटा चाहिँ त्यो चाहिँ फ्लेसको लेभलमा, शरीरको लेभलमा हुने टर्मेन्ट हो। अर्को चाहिँ सोलको लेभलमा हुने टर्मेन्ट हो, मान्छेको प्राणको लेभलमा हुने टर्मेन्ट हो। सो सोलको प्राणको स्तरमा हुने टर्मेन्ट चाहिँ कस्तो हुन्छ भने त्यसले मान्छेको माइन्डलाई नै ब्लक गरिदिन्छ, त्यो मान्छेको माइन्ड नै एकदमै ब्ल्याङ्क हुन्छ, किनभने त्यो माइन्डको लेभलमा भएको टर्मेन्ट हो। त्यहाँदेखि के हुन्छ, विचारहरू आउन थाल्छ, कतिजनालाई स्पिरिट अफ डिप्रेसन आउँछ, सुसाइडल थट, इभन प्रभुसँग हिँड्दै गरेको मान्छेहरूलाई पनि आउँछ। सो त्यो केस हामीले कसलाई भेटाउँछौँ बाइबलमा, हामीले एलियालाई भेटाउँछौँ। उसको माइन्ड वाज टर्मेन्टेड, तर उसले पाप गरेर टर्मेन्ट भएको थिएन। सो त्यो टर्मेन्टिङ स्पिरिटले त अब खेद्छ नि त मान्छेलाई, खेदि नै रहेको हुन्छ। सो उसकोमा पनि जब सेल्फ पिटी आयो, म मात्रै एउटा प्रफेट छु भन्ने सेल्फ पिटी आयो, उसकोमा झन् बेसी त्यो टर्मेन्टिङ स्पिरिटले के गर्यो, उसलाई टर्मेन्ट गरिरहेको थियो। तपाईँले पढ्नुहोस्, तपाईँले पहिलो राजा 19 अध्यायमा गएर पढ्नु भने उसको विवादलाई पढ्दै गर्दाखेरि उसकोमा एउटा सेल्फ पिटी जस्तै आएको थियो, बिचारा म भन्ने। सो बिचारापन चाहिँ नि राम्रो होइन है, बिचारा म भन्ने चाहिँ एकदमै राम्रो स्पिरिट होइन, राम्रो। यसले ठुल्ठुलो प्रफिट्सहरूलाई पनि सताइरहेको छ। नसुत्नुहोस् है तपाईँहरू, नसुत्नुहोस् है, यो कुरा सुन्नुहोस्। अहिले यस्तो कुरा बुझ्ने बेलामा शैतानले पुरा निन्द्रा लगाइदिन्छ, त्यहाँदेखि भोलि पर्सि टर्मेन्ट गर्दाखेरि चाहिँ के भने हुन्छ। आज बुझ्नुहोस् यो कुरालाई, किनभने पहिला चाहिँ सुत्नेलाई एट्याक गर्छ है, पहिला चाहिँ सुत्नेलाई गर्छ है एट्याक। सो तपाईँहरू पनि त्यहाँ झुल्दै हुनुहुन्छ नि, हाम्रो पनि यहाँ झुल्दैछ अलिअलि। सो यहाँ के देख्छौँ, टर्मेन्ट त्यसरी गर्छ। एउटा चाहिँ फ्लेसको लेभलमा, जो चाहिँ कुनै किसिमको अचानक त्यस्तो खालके शरीरमा एलिमेन्ट्सहरू, कति किसिमको रोगहरू अचानक देखा पर्न थाल्छ, अनि त्यसले तपाईँलाई सताउँछ, त्यसले तपाईँलाई इरिटेट गर्छ, त्यसले तपाईँको थुप्रो लेभलहरूलाई चेक गर्छ, तपाईँको ब्लड प्रेसरदेखि लिएर है थुप्रो लेभल्सहरूलाई त्यसले नि ट्याकल गर्ने कोसिस गर्छ। अनि त्यो कुराबाट चाहिँ हामी कति बेला हामी छुटकारा पाउँछ भने परमेश्वरको वचनको अधीनमा रहेर विरोध गर्नुपर्छ। शैतानलाई नि त्यतिकै निस्केर जा भन्दा जान्दैन, तपाईँले विरोध गर्नुभन्दा पहिला चाहिँ तपाईँको एकाउन्ट्स हेर्नुपर्छ, किन चाहिँ मेरो जीवनमा यो कुराहरू छ है। कतिजनाको ड्रिमको लेभलमा एकदमै बेसी टर्मेन्ट छ, टर्मेन्ट एकदमै बेसी सताउँछ। लिटरली शैतानले तपाईँको
शरीरमा हात लगाउँछ, त्यो तपाईँले अनुभव गर्नुहुन्छ। द्याट इज अ टर्मेन्टिङ स्पिरिट। सो त्यो कुरालाई तपाईँले ब्रेक गर्नुपर्छ। कहाँबाट चाहिँ लिगल राइट पाएको छ? कोही कोही बेला त्यो एउटा फनी जोक्स हुन्छ, सुनेको त्यो कसैले भनेको कथा घटना, अन्त त बाइबलमा हामीलाई दुष्टको कम्पनीमा नबस्नु, खराब संगतिसँग नबस्नु, त्यसले असल चालचलन बिगार्छ भनेको चाहिँ त्यही हो। सो त्यो कुरा सानो तिनो कुरा जस्तो लाग्छ, तर त्यो त्यस्तो सानो तिनो चाहिँ हुँदैन। अन्त बाइबलले हामीलाई के भनेको छ? तिनीहरूको बीचबाट निस्केर आऊ, अशुद्ध कुराहरूलाई तिमीहरूले नछुवा। अनि परमेश्वरले ग्यारेन्टी दिनुभएको छ, आई विल बी द फादर, म चाहिँ तिमीहरूलाई डिफेन्ड गर्छु भनेको नि त। म चाहिँ तिमीहरूको बाउ हो, म चाहिँ तिमीहरूको पिता हुनेछु। दोस्रो कोरिन्थी 6:14 भनेको छ है, अशुद्ध कुराहरू नछुवा, तिनीहरूको बीचबाट निस्केर आऊ। है मूर्तिसँग परमेश्वरको के सम्बन्ध? अन्य जातिसँग, विश्वास नगर्नेसँग विश्वासको के सम्बन्ध? दियाबलस र प्रभुको के सम्बन्ध? सो कहीँ पनि हामीले सम्बन्ध स्थापित गर्ने कोसिस गर्छौँ, त्यसलाई चाहिँ हामीले सही बनाएको हुन जरुरी छ। सो हामी के देख्छौँ भन्दाखेरि चाहिँ किङ साउल उसकोमा प्रोफेटिक अनोइन्टिङ थियो, उसले प्रोफेटिक वर्शिप गर्थ्यो, तर भए पनि ऊ टर्मेन्टेड हुन्थ्यो। सो कोही बेला हामी आफैसँग कन्फ्युज हुन्छ। तपाईँहरू कतिजना आफैसँग कन्फ्युज हुनु भएको छ? के हो यो चाहिँ प्रभुपट्टिबाट आएको हो कि शैतानपट्टिबाट आएको हो कि के हो? तपाईँले आज बुझ्दै हुनुहुन्छ होला हाउ इट वर्क्स। एउटा स्मारक खडा गर्यो, परमेश्वरको आज्ञालाई के गर्यो? उल्लङ्घन गर्यो। सो उसको जीवनमा के भयो? त्यो कुराले गर्दाखेरि इट ओपन द डोर। परमेश्वरले एउटा काममा पठाउनु भएको, उसले के गर्दैछ? अर्कै काममा गर्दैछ। सो एभ्री टाइम त्यसले डोर खोल्छ। तपाईँले बाइबलमा नि एलिया भन्दा अगाडि एउटा प्रोफेटलाई देख्नुहुन्छ, जसले चाहिँ राजा यरोबामलाई गइकन प्रोफेसी गरेको छ। अनि त्यो प्रोफेसी गर्दै गर्दाखेरि त्यो प्रोफेटलाई भनेको थियो, सिधै जानु, सिधै फर्केर आउनु। तर बीचमा ऊ बाइपास भएको छ, उसलाई अर्को प्रोफेटले आइकन झुट बोलिकन बाइपास गरेको छ। परमेश्वरबाट एउटा सिंह आएर उसलाई खाइदिएको छ। डोर खोलेको हो, इट्स अ डोर। डोर खोल्यो भने चाहिँ नि जे पनि हुन सक्छ, जे पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले जहिले पनि जब ठुलो सेवकाईहरू हुन्छ, कतिपल्ट याद राख्नुहोस् है यो कुराहरूलाई, तपाईँले पनि ठुलो सेवकाईहरूमा मान्छे बस्छ, ठुलो सेवकाईहरू आयोजन गर्छ, अनि त्यो सेवकाई सकेपछि अब म रिल्याक्स गर्नु पर्यो, अब हलिडेमा जानु पर्यो है। रिल्याक्स चाहिँ नि प्रभुको उपस्थितिमा मात्रै हो, प्रभुको प्रेजेन्समा मात्रै। हामी नि त्यो हलिडेमा जाने कोसिस गर्यो भने अनोइन्टिङ कहाँ ड्रेन हुन्छ, त्यति बेला नै थुप्रो अनवान्टेड एक्सिडेन्ट्सहरू हुन्छ। हामीले देखेको छौँ यो कुरालाई। म तपाईँलाई त्यसै भनेको होइन, म तपाईँलाई अनुभव सेयर गर्न सक्छु। एकपल्ट त्यस्तै भयो। अब म त्यो ठाउँको नाम र मान्छेहरूको नाम भन्न चाहदिनँ, तर के भने हामीले एउटा ठुलो सेवकाईमा थियौँ। सेवकाई सकेर कतिजनाले चाहिँ के भने, हामी बल्ल बल्ल यस्तो ठाउँमा आएको छौँ, हामी जान्नुपर्छ, एकदम हामी रिल्याक्स गर्नुपर्छ। अनि अब सेवकाईमा त्यसै पनि एकदमै बेसी माग थियो, तर आत्मामा त भयो होइन जानु हुँदैन। मैले त भने म त जान्दिनँ, जानु ठिक हुँदैन यस्तो त भनेर। तर कतिजना जान्नु चाहनेहरूलाई रोक्नु पनि सकेन। तर दे अलमोस्ट वर किल्ड इन द एक्सिडेन्टमा झन्डै मारियो। थुप्रो यस्तो घटनाहरू छ हामीसँग सेवकाईको दौरानमा भएको। सो जब पनि हामी त्यो सेवकाईहरू सक्छौँ नि, हामी रिल्याक्स मोडमा जानु हुँदैन, तर हामी बसिकन प्रार्थना गर्नुपर्छ। हामी प्रभुको प्रेजेन्समा हामीले विश्राम लिनुपर्छ। त्यो चाहिँ हाम्रो लागि ग्रेटेस्ट सिक्योरिटी हो, ग्रेटेस्ट सिक्योरिटी। अन्तत हामी यो सहरमा जाउँला, त्यो ठाउँमा जाउँला भनिकन नभन्नु अरे, तर के भन्नु अरे? यदि परमेश्वरको इच्छा भयो भने, इफ इट इज द विल अफ गड। कतिजना एक्साइटेड हुन्छ, ओ हामीले पुरा 40 दिनको फास्टिङ बसेको छ, अब हामी पिकनिक जानुपर्छ है। त्यही ठाउँमा नै के हुन्छ, 40 दिनको फास्टिङ बसेर पिकनिक जाँदाखेरि त के भयो? प्रब्लम क्रिएट हुन्छ है। तपाईँ जानु हुँदैछ नजानुहोस् त भन्दिनँ, तर यहाँ घटना चाहिँ एउटा तपाईँलाई मैले देखाइदिएको, तर्साउनुलाई भनेको होइन। बाइबलमा भएको कुनै पनि घटना चाहिँ गलत हुँदैन। यो चाहिँ हाम्रो लागि उदाहरण हो भनेको छ। 1 कोरिन्थी 10:11 चेतावनी पनि हो, उदाहरण पनि हो। अब हेर्नुहोस् है, 1 सामुएल 19:21-24, 19:21-24 यति बेला राजा साउलले दाउदलाई मार्नको निम्ति खेद्दै थियो। उसले त्यही दाउद जसले चाहिँ अघि आराधना गरिरहेको थियो, त्यही दाउद जसले उसको जीवनमा हिलिङ ल्याइरहेको थियो, उसलाई नै खेदो गर्दै थियो। किनभने त्यो अपरेसनको लेभल चाहिँ बढेको थियो उसको जीवनमा नि। बेला बेला त्यसरी सताउने भूत आत्मा आउँदाखेरि उसलाई सजिलो भइरहेको थियो, यसले डाँटिदिइहाल्छ, यसले प्रार्थना गरिदिइहाल्छ। कतिजनालाई नि त्यसरी अर्काको प्रार्थनामा जिरहेको हुन्छ, ए मेरो लागि प्रार्थना, प्रभुले चेतावनी पठाउनुहुन्छ
आफ्नो प्रिय छोरालाई चाहिँ उहाँले चेतावनी दिनुहुन्छ। तर के हुन्छ, मेरो प्रार्थना गर्ने अङ्कल छ, आन्टी छ, बडी ठाउँ ठाउँमा छ नि है, बडीहरू, दिदीहरू, प्रार्थना गर्ने अङ्कलहरू, टावरहरू है। अनि सजिलो छ, केही साह्रो पनि। अहिले प्रार्थना, अस्ति कोरोना भाइरसको मैले तपाईँलाई सेयर गर्दै थिएँ। कोरोना भाइरस लागेको बेलामा एकजनालाई ज्वरो आएछ, पास्टरलाई फोन गरेर, पास्टर बाउ अबदेखि म सधैँ चर्च आउँछु, प्लिज मेरो लागि प्रार्थना गरिदिनुहोस्। अब अहिले आएको छ कि छैन त्यो चाहिँ भन्नु भएन पास्टर बाउले, तर त्यति बेला चाहिँ त्यस्तो हुन्छ। कतिजना मान्छे गाह्रो पर्दा चाहिँ प्रभुको याद आएर डराएर है पुरा बाइबलहरू पढेर गर्छ, त्यहाँदेखि के हुन्छ, त्यहाँदेखि सजिलो भएपछि फेरि छोडिदिन्छ। अब यो साउलको जीवनमा पनि उसलाई टर्मेन्टिङ स्पिरिटले, त्यो अपरेसनले सताइरहेको थियो। तर एउटा के भन्नु, एउटा प्रोफेटिक वर्शिपले हिलिङ दिइरहेको थियो। तर जब हिल भयो नि, ऊ के गर्न थाल्यो, अब त्यही मान्छेलाई नै मार्नुलाई खोज्यो। किनभने अब दाउद चाहिँ राजाको लागि खडा हुँदै थियो। परमेश्वरको आत्माले साउललाई छोडिसकेको थियो। सो उसले के गर्यो, परमेश्वरको आत्माले एउटा मान्छेलाई छोडिदिइसकेपछि चाहिँ नि, तपाईँले जति नै कोसिस गर्यो, हामी जति कोसिस गर्यो भने पनि हामीले हाम्रो चिजहरूलाई गुमाइसकेको हुन्छ, अनोइन्टिङलाई। सो हामीले कोसिस गर्नुभन्दा चाहिँ पश्चाताप गर्नु राम्रो हो, हामी प्रभुको चरणमा जानु राम्रो। दाउदले चाहिँ के भन्यो, प्रभु तपाईँको पवित्र आत्मा मबाट निकालेर नलैजाउनुहोस्, तपाईँको उपस्थितिबाट मलाई बाहिर ननिकालिदिनुहोस्। त्यो चाहिँ सही हो प्रार्थना गर्नुपर्ने। तर नि अर्को मान्छेलाई खेदो गरेर त्यसको अनोइन्टिङको विरुद्धमा बोलेर चाहिँ केही पनि हुनेवाला छैन, केही पनि हुनेवाला छैन। तर यहाँ के देख्छ भने 19:21 देखि लिएर 24 पद, यहाँ दुईटै स्पिरिटले नि सँगसँगै अपरेट गरेको देख्नुहुन्छ। हेर्नुहोस् ल, 19:21 देखि लिएर 24 पद, तर म 18 देखि नै पढ्छु। यसै बीचमा दाउद रामामा सामुएल कहाँ भागेर आए र साउलले तिनीप्रति गरेका व्यवहारको विषयमा तिनलाई सुनाइदिए। तब तिनी र सामुएल गएर नयोतमा बस्न लागे। दाउद त्यहाँ छ भनी कसैले साउललाई सुनाइदियो। औ दाउदलाई पक्रन भनी साउलले एक दल मानिस पठाए। जब तिनीहरूले सामुएलको नेतृत्वमा अगमवक्ताहरूको एक दल जोशमा मग्न भएको देखे, तब तिनीहरूमाथि परमेश्वरको आत्मा आउनुभयो र तिनीहरू पनि अगमवक्ताको जोशमा मग्न भए। जब यो कुरा साउलले सुने, तब तिनले अर्को एक दल पठाए, तिनीहरू पनि जोशमा मग्न भए। साउलले तेस्रै पल्ट धेरै मानिसहरू पठाए, तब पनि तिनीहरूले पनि त्यसै गरे। तब साउल आफै रामामा गए र सेकुमा भएको ठूलो कुवामा आइपुगे। तिनले सामुएल र दाउद कहाँ छन् भनी सोधखोज गरे। तब तिनीहरू त रामामा नयतोममा छन् भनी कसैले सुनाइदियो। तिनी त्यहाँ बाटोमा जान्दा जान्दै परमप्रभुको आत्मा तिनीमाथि पनि आउनुभयो। यस्तो इन्ट्रेस्टिङ घटना है। भूत लागेको मान्छे, अप्रेस्ड मान्छे अर्कोलाई मार्नु जान्दै गर्दाखेरि चाहिँ प्रोफेटिक कम्पनीमा जाँदाखेरि चाहिँ उसको पनि के उमाथि पनि परमेश्वरको आत्मा आउनुभयो। कस्तो दामी मोमेन्ट थियो त्यो चाहिँ साउलको जीवनमा। प्रभुसँग फेरि मिल्ने एउटा मौका थियो। तर के गर्दैछ, यतापट्टि प्रोफेसी पनि गर्दैछ है। तिनी बाटोमा जान्दा जान्दै परमप्रभुको आत्मा पनि तिनीमाथि पनि आउनुभयो र रामाको नयतमसम्म तिनी जोशले मग्न भएर पुगे। त्यहाँ तिनले आफ्नो वस्त्र उतारे र सामुएलको सामने जोशले मग्न भएर दिनभरि र रातभरि पनि नाङ्गै बसे। र त्यसकारण मानिसहरू भन्छन् कि साउल पनि अगमवक्ताकै दलमा होइन। यो मान्छे प्रोफेसी गर्दैछ, लुगा फुस्किन्जेलसम्म प्रोफेसी गर्दैछ। तर के थियो, ऊ अप्रेस्ड पनि थियो साइमल्टेनियसली। सो हामीले के देख्छौँ भन्दाखेरि नि, हामी चाहिँ यस्तो खालको पावरफुल भेसल हौ। एकपट्टि हामी अप्रेस्ड हुँदा हुँदै पनि नि अर्कोपट्टि प्रोफेटिकमा पनि त्यो मान्छे काम गर्न सक्दो रहेछ। सो मैले अघि तपाईँलाई सुरुमै भनेको थिएँ, हाम्रो लाइफमा नि हामी अगमबानी प्रोफेटिकमा हामी काम गर्दैछौँ भने, तर हाम्रो जीवनको कुरालाई डिल गरेका छैन भने नि सँगसँगै त्यो मान्छेलाई अर्को स्पिरिटले पनि चलाउन सक्छ। दुईटाको त केही सम्बन्ध थिएन, तर प्रोफेटिक कम्पनीमा ऊ प्रोफेट जस्तै हुन्थ्यो। तर जब त्यो कम्पनीबाट बाहिर निस्किन्थ्यो, उसलाई के गर्थ्यो, शैतानले अप्रेस गर्थ्यो। सो त्यो कुरालाई चाहिँ उसले डिल गर्नुपर्ने थियो बाटोमा जान्दा नै। त्यो हिसाब किताबलाई चाहिँ उसले के गर्नुपर्ने थियो, मिलाउनु पर्ने थियो। नमिलाएको कारणले गर्दाखेरि के देख्छ, बादमा गएर उसको नराम्रो मृत्यु भएको छ।
उसले आफ्नै प्राण अपहत्या गरेको छ, उसले सुसाइड गरेको छ, उसले अपहत्या गरे। किन भन्दाखेरि चाहिँ किनभने उसले त्यो कुरालाई मिलाएन। सो आज म तपाईलाई के भन्न चाहन्छु भने नि, हामी जब यो स्पिरिचुअल वारफेयर गर्दैछौँ, अहिले आत्मिकी युद्धहरू लड्दैछौँ, यो लड्दै गर्दाखेरि हाम्रो जीवनको एरियाजहरू प्रभुको अगाडि ल्याउन जरुरी छ, भन्न जरुरी छ हाम्रो कुराहरूलाई। हामी सताइन्छौँ थुप्रोपल्ट, हाम्रो जीवनको घमण्डले गर्दाखेरि, हाम्रो जीवनको कारणहरूले गर्दाखेरि, सफलताको कारणले गर्दाखेरि हाम्रो सबैभन्दा ठुलो शत्रु नि धेरैपल्ट सफलता हुन्छ। सफलता चाहिँ हाम्रो ठुलो शत्रु हुन्छ। जब हामी सफल हुँदैछौँ त्यति बेला झन् होसियार हुनुपर्छ। दाउदको जीवनमा पनि ठुलो शत्रु सफलतै भयो। जब ऊ सफल भयो बेविचारमा लड्यो, जब ऊ सफल भयो उसले जनगणना गरेको छ। सफलताको समयमा के हुन्छ हुन्छ। र कतिपल्ट हामी असफलतालाई राम्रोसँगले ह्यान्डल गर्छौँ, तर सफलतालाई हामीले ह्यान्डल गर्न जानेका हुँदैनौँ। सो यो जुन चाहिँ बाधी छ हाम्रो विरुद्धमा, त्यसले चाहिँ हाम्रो जीवनमा दुईटै कुरा ल्याइकन हामीलाई लडाउन चाहन्छ। कति बेला सफलताले, कति बेला असफलताले। अनि प्रभुले भन्नुहुन्छ, तिमीले बाटोमा जान्दा नै तिमीले सबै कुरासँग मिलाप गरिहाल। सो आज हामी यो होल नाइट प्रेयरमा छौँ। हामीले होल नाइट प्रेयरमा त्यो 21 वटा टावर्सलाई हामीले खडा गरेको त्यो धरारालाई भत्काउने कामहरू हामीले गर्दैछौँ। त्यो गर्दै गर्दाखेरि हामी आफ्नो जीवनलाई चेक गरौँ, कहाँ हामीले त्यो धराराको एउटा कुरालाई राखेका छौँ, त्यसलाई हामी विरोध गरौँ। आज परमेश्वरको वचनको अधीनमा रहेर हाम्रो परिवारले कहाँ राखेको छ, व्यक्तिगत निज जीवनमा कहाँ छ, हामी अर्कोलाई मात्रै सम्झेर नगरौँ, आफैलाई पनि त्यो ठाउँमा राखेर कहाँ चाहिँ मैले यो धरारालाई खडा गरेको छु, कहाँ चाहिँ हाम्रो जातिको पर्खाल भत्केको छ, हामी त्यो कुरालाई हामी निर्माण गरौँ। सो यो वचनको अब दोस्रो खण्ड चाहिँ तपाईँलाई म भोलि सेयर गर्छु। त्यो चाहिँ कर्सेसहरू चाहिँ के हो, ब्लेसिङ्स के हो भन्ने कुरालाई, ब्लेसिङ प्याटर्न र कर्सेस प्याटर्नलाई म तपाईँलाई भोलिको दिनमा देखाउन चाहन्छु। अनि हामी त्यो कुरालाई पनि डिल गरौँ भोलिको दिनमा। यदि त्यस्तो कुराहरू हाम्रो जीवनमा छ भने हामीले हटाउँ अनि हामी त्यो ठाउँमा सत्यले हामीलाई स्वतन्त्र गराएको होस्। सो अब यस गरी हामी सबैजना हामी प्रार्थना गर्नेछौँ।